स्वागत छ भाइ विनयलाई नेपाल अनलाइन स्कुलमा। आज हामी डिस्काउन्ट एन्ड भ्याटको बारेमा पढ्नेछौँ। हामीहरूले योभन्दा पहिले प्रफिट एन्ड लसको बारेमा हेरेका थियौँ र आज भने हामी डिस्काउन्ट पर्सेन्ट, भ्याट, सो यी सबै कुराहरू मार्केट प्राइस, सेलिङ प्राइस, यो जति पनि कुराहरू छ डिस्काउन्टसँग रिलेटेड हामीहरूले सबै कुराहरूलाई हेर्नेछौँ। सो हामी सुरु गर्छौँ डिस्काउन्टबाट। सो हामीहरूले सबैभन्दा पहिले बुझ्नुपर्ने कुरा भनेको चाहिँ हामीहरूको डिस्काउन्ट दिइन्छ केमा? सेलिङ प्राइसमा, कस्ट प्राइसमा, मार्क प्राइसमा, केमा चाहिँ हामीहरूको डिस्काउन्ट दिइन्छ, भ्याट केमा दिइन्छ, यो दुईटा कुरालाई चाहिँ हामी फर्स्ट अफ अल बुझ्छौँ। जस्तै कि मान्नुहोस् होइन, म एउटा पसलमा गएँ र मैले एउटा पाइन्ट हेरेँ र यो पाइन्ट मलाई साह्रै मन पर्यो, ठिक छ। यहाँ यस्तो ग्रन्च आने रहेछ, त्यही भएर मन पर्यो होइन। कस्तो ग्रन्च रहेछ थाहा छ? आँखावाला ग्रन्च रहेछ कि यहाँ यस्तो वाला। सो यसरी हामीहरूको मलाई यो पाइन्ट चाहिँ मन पर्यो मलाई होइन। सो यो पाइन्ट मन परिसकेपछि तर यहाँ चाहिँ एउटा सानो ट्याग झुन्डाइएको थियो यसरी, र यहाँ लेखेको थियो 500 रुपियाँ भनेर लेखेको थियो। अलि सस्तो भएछ है पाइन्ट, अलि महँगो पारिदिउँ त पाइन्टलाई। ल मैले महँगो पारिदिएँ ल पाइन्टलाई। सो यो भयो ल मेरो 1500 को पाइन्ट भयो। एउटा नर्मल मान्छेको लागि एउटा यो पाइन्ट भयो हामीहरूको 1500 को। सो हामीहरूले 1500 को पाइन्ट, यो पनि महँगो छ तर पनि अब हामीहरूको यहाँ ट्याग पो 1500 को लगाएको छ त हामीहरूले यसमा डिस्काउन्ट माग्न त बाँकी छ, हो कि होइन त? सो त्यसै गरी हामीहरूको ट्याग पो 1500 को छ त। सो अब हेरौँ है, मैले यसो हेरेँ ट्याग छ 1500 को। अब मैले दिमागमा सोचिसकेँ कि म यो पाइन्टको 1000 रुपियाँ भन्छु, मलाई डिस्काउन्ट पाइन्छ कि पाइँदैन भन्ने कुरा मैले सोचेँ। सो यदि मैले 1000 रुपियाँ, अब मैले भने यो पाइन्टलाई म अगाडिपट्टि लगेर गएँ, पसले मान्छेसँग सोधेँ र अब मैले भने मलाई 500 रुपियाँ डिस्काउन्ट चाहियो भनेर भने, मलाई 500 रुपियाँ छुट चाहियो भनेर भने। यहाँ हेर्नुहोस् है, जुन मेरो यो पाइन्टमा झुन्ड्याइएको यो ट्याग छ नि, यो 1500, यो 1500 भनेको चाहिँ हामीहरूको एमपी हो। एमपी भनेको मार्क्ड प्राइस, यानि कि लेखिएको प्राइस, हामीहरूले डिस्काउन्ट माग्नुभन्दा पहिले लेखिएको प्राइस। अब मैले के गरेँ, यहाँ मैले 500 रुपियाँको डिस्काउन्ट मागेँ। अब व्यापारी मान्छे पनि एकदमै दयालु मान्छे हुनुहुँदो रहेछ, उहाँले सोच्नुभयो स्टुडेन्ट मान्छे हो, स्टुडेन्ट मान्छेलाई मैले 500 रुपियाँ डिस्काउन्ट दिदिएँ भन्नुभयो र उहाँले मलाई 500 रुपियाँ छुट दिनुभयो। मैले खल्तीबाट निकालेर 1000 रुपियाँ दिएँ, 1000 रुपियाँ दिएँ र म घर आएँ। अब भन्नुहोस्, हामीहरूको यो 1000 रुपियाँ व्यापारी चाहिँ को थाहा छ? अब तपाईहरू व्यापारी हो, ल तपाईँ यहाँ कोही पनि होला, तपाईहरूमध्ये कोही एकजना व्यापारी हो। यो व्यापारीको लागि या हाम्रो लागि अब यो 1000 रुपियाँ छ नि, यो 1000 रुपियाँ भनेको चाहिँ सेलिङ प्राइस भयो। यो 1000 रुपियाँ यो व्यापारीको लागि सेलिङ प्राइस भयो। 500 रुपियाँ डिस्काउन्ट अमाउन्ट भयो। हामीहरूको सेलिङ प्राइस भनेको चाहिँ डिस्काउन्ट पाइसकेपछि या डिस्काउन्ट दिँदै दिएन भनेपछि, अब यहाँ हेर्नुहोस् है, डिस्काउन्ट पाइसकेपछिको प्राइस भनेको हामीहरूको एसपी हो, यानि कि सेलिङ प्राइस हो। तर अब यदि हामीहरूको डिस्काउन्ट हामीहरूले 1 रुपियाँ पनि पाएनौँ, हामीहरूले डिस्काउन्ट नै दिएन भने हामीहरूको यहाँ 5 को ठाउँमा के राख्नु पर्यो? 0 भनेपछि मेरो सेलिङ प्राइस कति हुने भयो? 1500 नै हुने भयो। यानि कि हामीहरूको मार्क्ड प्राइस र सेलिङ प्राइस बराबर हुने भयो। कतिखेर? जब हामीहरूको डिस्काउन्ट 0 हुन्छ। सो अब आउँछ हामीहरूको यहाँ कुरा भ्याटको है। भ्याटको अहिले हामी डिस्काउन्ट पर्सेन्ट, डिस्काउन्ट अमाउन्ट, अब हामीहरूको यहाँ डिस्काउन्ट अमाउन्ट कति रहेछ? 500 रुपियाँ रहेछ र त्यसै गरी मार्क्ड प्राइस कति रहेछ? 1500 रहेछ र सेलिङ प्राइस कति रहेछ? 1000 रुपियाँ रहेछ, ठिक छ। यहाँसम्म हामीहरूले बुझ्यौँ। सो अब यहाँबाट हेर्दा मेरो सेलिङ प्राइस एसपी भनेको कति रहेछ? मार्क्ड प्राइस र मार्क्ड प्राइसबाट डिस्काउन्ट अमाउन्ट घटाएपछि, यानि कि डिस्काउन्ट कति पाइन्छ त्यो घटाएपछि मेरो सेलिङ प्राइस आउँदो रहेछ।
र त्यसैगरी डिस्काउन्ट भनेको के रहेछ त डिस्काउन्ट भनेको के रहेछ त मार्क्ड प्राइस मैले यो डिस्काउन्टलाई चाहिँ लेफ्ट साइडमा ल्याए र यो एसपी लाई राइट साइडमा लिए यानी कि मार्क्ड प्राइसबाट सेलिङ प्राइस कतिमा बेचियो त्यो कुरालाई घटायो भने हामीहरूले डिस्काउन्ट अमाउन्ट पाउँदो रहेछौँ र त्यसैगरी अब यहाँ आउँछ हामीहरूको नेक्स्ट कुरा डिस्काउन्ट पर्सेन्टको पनि कुरा गरिदिन्छु ल म यही कुरा गरिदिन्छु सो यसपछि हामी भ्याटको कुरा गरौँ न ठिकै छ सो डिस्काउन्ट पर्सेन्ट चाहिँ हामीहरूको यहाँ डिस्काउन्ट पर्सेन्ट अब मेरो डिस्काउन्ट चाहिँ मैले केमा पाएँ डिस्काउन्ट अमाउन्ट बाई मैले यहाँ के लेख्छु मेरो टोटल यानी कि डिस्काउन्ट मैले केमा पाएको मार्क्ड प्राइसमा डिस्काउन्ट पाएको कति पर्सेन्ट इन्टु 100%। डिस्काउन्ट भनेको मैले एमपी माइनस एसपी लेख्न पाउँछु यदि यो चाहियो भने हामीहरूले सेकेन्डको वाला फर्मुलालाई पनि युज गर्न सक्छौँ र त्यसैगरी नेक्स्टमा चाहिँ हामीहरूको यहाँ डिस्काउन्ट अमाउन्ट भनेको डिस्काउन्ट अमाउन्ट भनेको डिस्काउन्ट पर्सेन्ट अफ एमपी हामीहरूको डिस्काउन्ट पर्सेन्ट अफ एमपी भनेको चाहिँ के हो त डिस्काउन्ट अमाउन्ट हो यदि कुरा भइसकेपछि अब हामीहरूको यहाँ नेक्स्टमा छ भ्याटको बारेमा हामीहरूको यो भ्याट भनेको भ्यालु एडेड ट्याक्स यानी कि भ्याट लाग्छ केमा भ्याट तिर्ने कसले तिर्छ भ्याट जस्तै कि हामीहरूको एउटा व्यापारीले भ्याट तिरिराख्छन् सो जस्तै कि हामीहरूको त्यतातिर नजाउँ हामीहरू यतातिर ध्यान दिउँ कि भ्याट लाग्छ केमा सो जस्तै कि हामीहरूको डिस्काउन्ट हामीहरूले मार्क्ड प्राइसमा पाउँछौँ सेलिङ प्राइस भनेको हामीहरूको मार्क्ड प्राइसमा हामीहरूले डिस्काउन्ट पाइसकेपछि को प्राइस हो र त्यसैगरी भ्याट भनेको चाहिँ हामीहरूको सेलिङ प्राइसमा लाग्छ यानी कि कुनै एउटा व्यापारीले अब जस्तै अघिको कुरालाई जोडौँ यहाँ सो जस्तै अघि हामीहरूको सेलिङ प्राइस कति थियो यहाँ 1000 रुपैयाँ थियो हैन पाइन्टको सो 1000 रुपैयाँको पाइन्ट जुन सेलिङ प्राइस छ नि अब भ्याट चाहिँ हामीहरूको त्यो एसपी मा जोडिन्छ त्यो 1000 रुपैयाँमा जोडिन्छ जस्तै कि हामीहरूको भ्याट अमाउन्ट भनेको भ्याट पर्सेन्टेज अफ एसपी भ्याट पर्सेन्ट कति पर्सेन्ट भ्याट अब यो भ्याट पर्सेन्ट चाहिँ हामीहरूले लगाउने चिज होइन है यो भ्याट पर्सेन्ट चाहिँ हामीहरूको कपडामा यति भ्याट पर्सेन्ट अरू सामग्रीहरूमा यति भ्याट पर्सेन्ट भनेर चाहिँ यो सरकारले लगाएको हुन्छ यति भ्याट लगाउने यो कुरामा भनेर सो भ्याट पर्सेन्टेज कति लगाएको छ अफ एसपी भ्याट पर्सेन्ट कति लगाएको छ र एसपी भ्याट पर्सेन्टेज अफ एसपी भनेको चाहिँ हामीहरूको भ्याट अमाउन्ट भयो एसपी विथ भ्याट हामीहरूको सेलिङ प्राइस भ्याटसँग हामीहरूको सेलिङ प्राइससँगै भ्याट जोडियो भने एसपी प्लस भ्याट पर्सेन्ट अफ एसपी सिम्पल कुराहरू छ हामीहरूको अब यही कुराहरूसँगै भ्याट डिस्काउन्ट सेलिङ प्राइस मार्क प्राइस यसैसँग रिलेटेड हामीहरूको यहाँ क्वेसन्सहरू हामीले यहाँ हेर्नेछौँ तपाईहरुको एक्सरसाइजमा तपाईहरुको लागि राखिएका क्वेसन्सहरूलाई हामीहरू यहाँ टक्क राखेर डिस्कस गर्नेछौँ कि यहाँ एउटा क्वेसन लिउँ है एक्सरसाइजबाटै लिइरहेको छु है म क्वेसन सो जस्तै कि हामीहरूको यहाँ एउटा क्वेसन छ हामीलाई भनेको छ फाइन्ड एसपी यानी कि सेलिङ प्राइस पत्ता लगाऊ भनेर भनेको छ सो अब सेलिङ प्राइस पत्ता लगाउनको लागि हामीलाई यहाँ केही कुरा त दिएको होला सो हामीहरूलाई यहाँ दिएको छ मार्क्ड प्राइस 270 रुपैयाँ दिएको छ र डिस्काउन्ट दिएको छ डिस्काउन्ट कति गर्नुपर्छ डिस्काउन्ट अमाउन्ट दिएको छ हामीलाई डिस्काउन्ट अमाउन्ट हामीलाई दिएको छ 25 रुपैयाँ सो अब हामीहरूलाई भनेको छ यहाँ एसपी पत्ता लगाऊ हामीहरूको एसपी के पछि चाहिँ एसपी आउँछ जब हामीहरूको मार्क्ड प्राइस हुन्छ 270 भने मार्क्ड प्राइस छ भने हामीले मार्क्ड प्राइसलाई देखिसकेपछि हामीहरूले के गर्छौं डिस्काउन्ट माग्छौं मार्क्ड प्राइस देखिसकेपछि डिस्काउन्ट माग्छौं हामीले डिस्काउन्ट माग्यौं 25 रुपैयाँ अब डिस्काउन्ट मागिसकेपछि बेच्ने रुपैयाँ भनेको अब लाग्ने तिर्ने पैसा भनेको हामीहरूको सेलिङ प्राइस हुने भयो सो हामीहरूको त्यसैगरी सेलिङ प्राइस भनेको के हुने भयो त मार्क्ड प्राइस माइनस डिस्काउन्ट
सो एसपी भनेको मार्क प्राइस छ हामीहरुसँग 270 रुपैयाँ र डिस्काउन्ट छ हामीहरुसँग 25 रुपैयाँ। सो हामीहरुको यो हुने भयो 70 50 45 रुपैयाँ 245 रुपैयाँ। हामीहरुको सेलिङ प्राइस कति रहेछ त 245 रुपैयाँ रहेछ, जसमा हामीहरुको 25 रुपैयाँ चाहिँ हामीहरुले डिस्काउन्ट पायौं। र त्यसैगरी हामीहरुको यहाँ नेक्स्टमा भनेको छ फाइन्ड द डिस्काउन्ट। फाइन्ड डिस्काउन्ट भनेको छ र हामीहरुलाई दिएको छ यहाँ क्वेशन नम्बर ए मा मार्क्ड प्राइस हामीहरुलाई दिएको छ 380 रुपैयाँ र त्यसैगरी हामीहरुलाई यहाँ सेलिङ प्राइस दिएको छ आरएस 345 रुपैयाँ। सो हामीहरुको मार्क्ड प्राइस देख्यौं हामीहरुले, ठीक छ। डिस्काउन्ट माग्यौं हामीहरुले, कति माग्यौं थाहा छैन, तर हामीहरुले तिर्यौं कति रुपैयाँ 345 रुपैयाँ तिर्यौं, यानी कि व्यापारीले डिस्काउन्ट कति रुपैयाँ दियो त्यो हेरौँ है अब। सो मार्क्ड प्राइसबाट यदि मैले सेलिङ प्राइसलाई घटाए भने डिस्काउन्ट कति पाए म इजिली निकाल्न सक्छु। सो डिस्काउन्ट भनेको मार्क्ड प्राइस माइनस सेलिङ प्राइस। सो मार्क्ड प्राइस छ 380 रुपैयाँ, 380 माइनस हामीहरुसँग यहाँ छ एसपी छ कति छ हामीहरुको 345 रुपैयाँ। सो 345, ठीक छ। 380 माइनस 345 कति रुपैयाँ आउने भयो 35 रुपैयाँ। सो हामीहरुको डिस्काउन्ट कति रुपैयाँ पाएका छौं रहेछौं त हामीले 335 रुपैयाँ, सरी 35 रुपैयाँ हामीहरुले डिस्काउन्ट पाएका रहेछौं। 380 रुपैयाँको सामान किनेर 35 रुपैयाँ डिस्काउन्ट, राम्रै हो। सो त्यसैगरी हामीहरुको यहाँ हामीहरुलाई दिएको छ फाइन्ड एसपी भनेर भनेको छ। सो जस्तै फाइन्ड एसपी, सो हामीहरुलाई यहाँ दिएको छ जस्तै कि मार्क्ड प्राइस दिएको छ 240 रुपैयाँ, 240 रुपैयाँ मार्क्ड प्राइस छ। डिस्काउन्ट पर्सेन्ट छ हामीहरुको 5% डिस्काउन्ट दिएको छ। मार्क्ड प्राइस 240 छ। अब भन्छ हामीहरुलाई सेलिङ प्राइस निकाल भनेर। सो हामीहरुले पढे अनुसार हामीले के पढेका थियौं पर्सेन्टेजको फर्मुलामा डिस्काउन्ट अमाउन्टको पर्सेन्ट। डिस्काउन्ट अमाउन्ट भनेको हामीहरुलाई निकाल्नु पर्ने छ एसपी भनिसकेपछि हामीहरुलाई दिएको छ डिस्काउन्ट पर्सेन्ट। सो हामीहरुको डिस्काउन्ट पर्सेन्टबाट चाहिँ हामीले जान्न सक्छौं। सो डिस्काउन्ट पर्सेन्ट भनेको के थियो, डिस्काउन्ट पर्सेन्ट केबाट आउँछ, डिस्काउन्ट केमा हो मार्क्ड प्राइसमा डिस्काउन्ट लाग्छ। सो इन्टु 100%। हामीलाई चाहिएको के हो, हामीहरुलाई चाहिएको एसपी हो। सो मलाई चाहिँ यहाँ डिस्काउन्ट लिएर चाहिँ मलाई कामै छैन। सो एमपी डिस्काउन्टको ठाउँमा म के राख्छु एमपी माइनस एसपी। सो डिस्काउन्ट पर्सेन्ट छ मेरो 5 र त्यसैगरी एमपी छ हामीहरुसँग 240, सेलिङ प्राइस हामी क्याल्कुलेट गर्छौं मार्क्ड प्राइस 240 इन्टु 100। सो 0 क्यान्सल आउट, 2 12 जा 24, 2 5 जा 10। सो यो हुने भयो हामीहरुको 5 इन्टु 12/5 इज इक्वल्स टु 240 माइनस एसपी। 5 क्यान्सल आउट, देयरफोर एसपी भनेको कति हुने भयो, एसपी भनेको 240 माइनस 12। सो आरएस 240 बाट 240 रुपैयाँबाट 12 रुपैयाँ घटाउँदा यो हुने भयो हामीहरुको 228 रुपैयाँ। सो हामीहरुको सेलिङ प्राइस कति रहेछ त, यहाँ सेलिङ प्राइस रहेछ हामीहरुको 228 रुपैयाँ। इजी, कति सिम्पल छ हैन। सो त्यसैगरी हामीहरुको यहाँ नेक्स्टमा छ फाइन्ड द भ्याट अमाउन्ट भनेर भनेको छ। सो फाइन्ड द भ्याट अमाउन्ट हामीहरुलाई भनेको छ र हामीहरुलाई भ्याट रेट चाहिँ यहाँ 10% दिएको छ है। सो भ्याट रेट
भ्याट रेट छ हामीहरुको 10%, ठीक छ। सो हामीहरुको यहाँ भ्याट अमाउन्ट, फाइन्ड भ्याट अमाउन्ट, फाइन्ड भ्याट अमाउन्ट, फाइन्ड एसपी, भ्याट अमाउन्ट र सेलिङ प्राइस निकाल भनेर भनेको छ। सेलिङ प्राइस विथ भ्याट है, एसपी विथ भ्याट, एसपी मात्र त हामीहरुलाई, जस्तै कि हामीहरुलाई यहाँ सेलिङ प्राइस चाहिँ दिएको छ। सेलिङ प्राइस हामीहरुलाई यहाँ दिएको छ 250 रुपैयाँ। सेलिङ प्राइस कति दिएको छ त 250 रुपैयाँ। जस्तै मैले ए लेखे ल, आरएस 250। सो हामीहरुलाई यहाँ भ्याट रेट दिएको छ र हामीहरुले भ्याट अमाउन्ट र एसपी विथ भ्याट निकाल्नु छ। सिम्पल सिधा फर्मुला छ। सो भ्याट अमाउन्ट भनेको हामीहरुको के हुन्छ, भ्याट अमाउन्ट भनेको भ्याट पर्सेन्टेज अफ एसपी, भ्याट पर्सेन्ट अफ एसपी। सो हामीहरुसँग भ्याट पर्सेन्ट छ 10% र त्यसै गरी अफ एसपी, एसपी भनेको हामीहरुसँग छ 250 रुपैयाँ र यो हुने भयो हामीहरुको 10/100 इन्टु आरएस 250। 0 0 क्यान्सल आउट, 10 10 क्यान्सल आउट, आरएस 25। हामीहरुको भ्याट अमाउन्ट चाहिँ 25 रुपैयाँ तिर्नु पर्यो। यदि हामीहरुको सेलिङ प्राइस 250 छ भने 250 मा हामीले 25 रुपैयाँ चाहिँ एक्स्ट्रा तिर्नु पर्ने हुन्छ, जुन भ्याट अमाउन्ट हो। सो एसपी विथ भ्याट, सेलिङ प्राइस विथ भ्याट चाहिँ कति हुने भयो, सेलिङ प्राइस विथ भ्याट, सेलिङ प्राइस विथ भ्याट भनेको चाहिँ हामीहरुको एसपी प्लस भ्याट पर्सेन्ट, एसपी प्लस भ्याट पर्सेन्ट अफ एसपी, भ्याट पर्सेन्ट अफ एसपी। सो हामीहरुको यहाँ एसपी हामीहरुसँग छ 250 र त्यसै गरी भ्याट पर्सेन्ट अफ एसपी भनेको हामीहरुसँग छ 25 रुपैयाँ। सो यो हुने भयो हामीहरुको 275 रुपैयाँ। अब तपाईहरुको मनमा चाहिँ एउटा क्वेशन आउन सक्छ है, आउन सक्छ, मैले भने तपाईहरुको मनमा एउटा क्वेशन आउन सक्छ, नआएको पनि हुन सक्छ हैन। सो के कुरा भने तपाईहरुले भन्नु होला, होइन हामीहरुले बजारमा सामान किन्न जाँदा त कहिले पनि भ्याट अमाउन्ट तिर भनेर कसैले पनि व्यापारीले कसैले भन्दैन। किन भन्दैनन् थाहा छ? किनकि त्यसमा भ्याट अमाउन्ट चाहिँ हामीहरुको अलरेडी पहिले नै जोडेर राखिएको हुन्छ क्या। त्यो त्यहाँ चाहिँ मार्केट प्राइसमा सबैमा त्यो चाहिँ हामीहरुको उहाँहरुले व्यापारीले जति रुपैयाँ भन्नुहुन्छ नि त्यो भनेको पैसा चाहिँ हामीहरुको भ्याट अमाउन्ट, स्याट अमाउन्ट जति जे पनि छ सबै चाहिँ जोडेर राखेको पैसा हो, त्यही भएर चाहिँ भन्दैन। सो त्यसै गरी हामीहरुको यहाँ ल्याङ्ग्वेज टाइपको क्वेशन्सहरु पनि सोधिन्छ तपाईहरुलाई यहाँबाट। सो एउटा क्वेशनलाई हेरौँ यहाँ, जस्तै कि क्वेशन चाहिँ हामीहरुको द सेलिङ प्राइस, the selling price of an electric fan, selling price of an electric fan is Rs 840 and 15% VAT is charged, 15% चाहिँ हामीहरुको भ्याट चार्ज गरेछ on it, 15% VAT is charged on it र हामीहरुलाई भनिएको छ यहाँ calculate the VAT amount, calculate the VAT amount and find the SP with VAT। हामीहरुलाई भनेको छ find SP with VAT। सो सबैभन्दा पहिले चाहिँ हामीहरुलाई यहाँ के कुराहरु चाहिँ दिएको छ, पहिले चाहिँ त्यो कुराहरु लेख्ने अनि त्यसपछि मात्र बल्ल गर्न थाल्ने है। जस्तै कि हामीहरुको यहाँ दिएको छ द सेलिङ प्राइस अफ एन इलेक्ट्रिक फ्यान, यानी कि हामीहरुलाई एसपी दिएको रहेछ अफ अ फ्यान को एसपी छ हामीहरुसँग 840 रुपैयाँ र हामीहरुको यहाँ भ्याट पर्सेन्टेज छ 15% भ्याट चाहिँ हामीहरुको रेट चार्ज गरेको छ अरे, हामीहरुको सरकारले त दिएको छ अरे 15% भ्याट र हामीहरुलाई भन्छ भ्याट अमाउन्ट निकाल र एसपी विथ भ्याट निकाल। सिम्पल इजी छ, हामीहरुको डाइरेक्टली फर्मुलामा हामीले युज गरेर निकाल्न सक्छौं। सो एक नम्बरको लागि जस्तै कि भ्याट अमाउन्ट भनेको त्यो भन्दा पहिले गिभन कुराहरु के छ हामीहरुलाई दिएको त्यो लेख्नु न त है। एसपी हामीहरुलाई दिएको छ सेलिङ प्राइस 840 रुपैयाँ, ठीक छ। सो भ्याट रेट चाहिँ हामीहरुको 15%,
भ्याट अमाउन्ट भनेको कति हुने भयो त्यसो भए भ्याट अमाउन्ट भनेको भ्याट पर्सेन्ट अफ एसपी सो भ्याट पर्सेन्ट छ हामीहरुसँग 15% अफ एसपी सेलिङ प्राइस छ हामीहरुको 840 रुपैयाँ सो 15 upon 100 into 840 0 cancel out 5 2 जा 10 5 3 जा 15 2 2 4 जा 8 2 2 जा 4 सो हामीहरुको RS 3 into 42 सो यो हुने भयो हामीहरुको RS 6 126 126 रुपैयाँ चाहिँ हामीहरुको भ्याट अमाउन्ट रहेछ सो त्यसैगरी हामीहरुको एसपी विथ भ्याट सेकेन्ड नम्बरमा छ क्वेशन एसपी विथ भ्याट मा चाहिँ हामीहरुको सेलिङ प्राइसमा सेलिङ प्राइसमा भ्याट जोड्दा चाहिँ कति हुने भयो हेरौं सो जस्तै कि हामीहरुको एसपी विथ भ्याट मा अब हामीहरुको एसपी जोडिने भयो एसपी प्लस भ्याट अमाउन्ट सिम्पल छ कुरा र त्यसैगरी सेलिङ प्राइस हामीहरुको कति छ यहाँ हामीलाई दिएको छ सेलिङ प्राइस 840 रुपैयाँ 840 प्लस भ्याट अमाउन्ट 126 रुपैयाँ यो हुने भयो हामीहरुको टोटलमा 6 426 8 प्लस 1 966 एसपी विथ भ्याट हुने भयो हामीहरुको 966 सो यस्तै टाइपको क्वेशन्सहरु तपाईहरुले हेर्न सक्नुहुन्छ तपाईहरुको बुकमा अझै धेरै टाइपका क्वेशन्स अझै धेरै क्वेशन्सहरु छन् र यदि कुनै पनि क्वेशन्समा तपाईहरु कन्फ्युज हुनुभयो र तपाईहरुले आएन क्वेशन फर्म दिनुभयो भने तपाईहरुले नेपाल अनलाइन स्कुलमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ